गोरामुमु दार्जिलिङ ब्रान्च कमिटीको सांगठनिक सभा आज दार्जिलिङ ब्रान्च कार्यालयमा बस्यो। ब्रान्च कमिटी अध्यक्ष एमजी सुब्बाको अध्यक्षतामा बसेको सभालाई बुद्ध यल्मोले सञ्चालन गरेका थिए। 14 समष्टिका अध्यक्ष अनि सचिवहरूलाई लिएर बसेको सांगठनिक सभामा पार्टीको सांगठनिक विस्तार अनि राजनैतिक गतिविधि लिएर व्यापक छलफल गरेको पार्टीका मीडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। सभामा समष्टिहरूमा पार्टीको राजनैतिक कार्यक्रमहरू तीव्रताको साथ कार्य गर्ने अनि संगठनलाई तीव्रता दिने वर्तमान समय राजनैतिक गतिविधिहरूलाई समष्टिमा पुर्याउने सभाले प्रस्ताव पारित गरेको जानकारी पनि प्राप्त भएको छ। नमस्कार, जय गोर्खा। आज गोर्खा राष्ट्र मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटीको तत्वावधानमा एउटा जरुरी सभा बस्यो र उक्त सभा विशेष आउँदो 5 तारिकको दिन गोर्खा राष्ट्र मुक्ति मोर्चाको स्थापना दिवसको कार्यक्रम लिएर पनि बस्यौँ। त्यो दिन हामीले एउटा भव्यताको साथमा गोर्खा राष्ट्र मुक्ति मोर्चाको स्थापना दिवस मनाउने पनि हामी आजको सभाले तय गर्यौँ र विशेष गोर्खा राष्ट्र मुक्ति मोर्चाले यसरी धेरै दिन बाद हामीले आज एउटा प्रेस मिट पनि गर्दैछौँ। धेरै कुराहरू छ, एउटा अन्यलतामा छ हाम्रो समर्थकहरू। अब अस्ति भर्खर माननीय मुख्यमन्त्री ममता ब्यानर्जी पनि यहाँ आएर फर्किनु भयो र अब गोर्खा राष्ट्र मुक्ति मोर्चाको टेक के हुन्छ, गोर्खा राष्ट्र मुक्ति मोर्चाले अब अगाडि के गरेर लान्छ, गोर्खा राष्ट्र मुक्ति मोर्चा सबैको नजर गोर्खा राष्ट्र मुक्ति मोर्चाप्रति अहिले फिलहाल छ। अब गठबन्धन दल भएको नाताले भाजपालाई कसरी दबाउ दिने या स्थायी राजनीतिक समाधानप्रति कस्तो गोर्खा राष्ट्र मुक्ति मोर्चाको टेक छ भन्ने कुराहरूमा धेरै कौतूहल हामीले सुन्न पाइरहेका छौँ, बुझ्न पाइरहेका छौँ, होइन। र योलाई म विराम लाउँदै आउँदो कार्यक्रममा 5 तारिकको कार्यक्रममा यो कतिवटा कुराहरूमाथि कतिवटा विषयवस्तुमाथि खुलस्त पार्ने पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आजको सभामा तय गरेको छौँ। र विशेष त हामी एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा एउटा पहाडको क्षेत्रीय दल जिम्मेवारिक राजनीतिक दल भएको नाताले सम्पूर्ण गोर्खा जातिलाई सम्पूर्ण समाजलाई हामी यहाँबाट भन्न चाहन्छौँ कतिवटा कुरामा नलागिदिने, किनकि हिजोको निर्णयले जुन चाहिँ निर्णय आज दार्जिलिङ बजारमा बस्ने बसोबास गर्ने समग्र जनताले भोटरहरूले जुन चाहिँ निर्णय लियो र हिजोको नगरपालिका चुनाव अन्य दलले विजय हासिल गरे मार्फत एउटा बोर्ड गठन पनि गर्यो र जस्तो त्यहाँनिर बोर्ड गठन भयो त्यस्तै नवान्नबाट कलकत्ताबाट जिटिए चुनाव यहाँनिर फेरि गराउनु पर्छ भन्ने मुद्दा हावी भयो। अब यहाँ हामीले सोच्नुपर्ने त धेरै छैन। अब हामीले कस्तो आफ्नो क्षेत्रीय सरकार कस्तो बनाउनु पर्ने थिएछ र क्षेत्रीय सरकार कस्तो बनियो भन्ने कुराहरूमा पनि हामीले धेर विश्लेषण गर्नुपर्छ। दार्जिलिङ पहाडमा जिटिए भित्र्याउने रहेछ भन्ने खालको षड्यन्त्र स्वरूप एउटा सल खेल हामीले बुझ्यौँ र यो जनताले बुझिदिने भन्ने हामी आह्वान गर्छौँ। र अर्को कुरा, जिटिए चुनाव हुनु भनेको एउटा मत, जनताको मत जनतालाई नसोधी, जनताको मत नबुझी, जनताको भावनाको कदर नगरी र जनताले जुन चाहिँ हालेको मतको कदर नगरी जनताको विरुद्ध उचालिएको पाइला हो यो। हामीलाई जबरजस्ती थोप्ने एउटा षड्यन्त्र हो। जनताले मत के को लागि दिएको त्यसलाई स्पष्ट नगराई यो जिटिए चुनावको लागि मात्रै मत हो भन्ने प्रकारको एउटा षड्यन्त्र गरेर जिटिए चुनाव थोप्ने कामहरू हुँदैछ। र जब फेरि दार्जिलिङ पहाडमा जिटिए चुनाव हुन्छ भने हिजोको दिनमा 1956 सालमा जुन चाहिँ एसआरसीले एउटा जुन चाहिँ भूलभ्रान्तिमा एउटा हाम्रो निम्ति गलत इतिहास कोरेको थियो, जुन चाहिँ भूल भएको थियो त्यस्तै भूल फेरि दोहोरिएर जान्छ र जिटिए चुनाव पश्चात राज्य पिपिएस हुन्छ भन्नु, स्थायी राजनीतिक समाधान हुन्छ भन्नु चाहिँ एउटा ठुलो मूर्खता मात्रै हो।